YouTube च्यानलमा सबैलाई स्वागत छ। मेरो नाम सुनिमा राई हो। सबैले हामीलाई माया गरिदिनु होला। लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गरिदिनु होला। धन्यवाद। बाई बाई। पढाइ गर्दा ब्याचलर सेकेन्ड इयर गोचाइ पुसे गोचाइ सब्जेक्ट हो आमा उयो जर्नलिजम न उयो मेजर इङ्ग्लिश पुसे गो +2 हो त म्याडम जर्नलिजम लंका हजुर अब चाहिँ दिस्तला नेपालला मेला पाखा लम्बासी रे रक्पा नन्दा बोलिसो ए माइजु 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 बस्नु है नि माइजु तेलमा त कामरा कहिले हो महिना पुगो अरे नागो पनि मेगो भानु चाहिँ फल मिडिम धाली लान्थे मेरो बान्थे म थामी हुँदा हामीले चाहिँ मासु छैन तिम्रो चाहिँ मैले बुझेँ तर यहाँको लन्डनले गर्दा तिमीलाई बेमानी गऱ्यौ नि त यिनी बुवा कहाँ तेरो म पान्थे यहाँ कुला तेजदाई का डर्नु न परम निमा जो त्याकेर पुम्डी अनि यहाँ कुला पनि दिनु त उनी तक माग्नु भएको हो कुरा बुझे केटाहरुले खाएछन् भन्छु त यहाँको के भन्छ हामीलाई रुख काट्ने मास्ता ओ माइ गुकुने हजुर मिना 5 5:30 हुन्थ्यो होला है यता ढोग मलाई पनि तेल मिले कुरा होइन कि मासु ल्याएको भाइको भाइको तिमीहरूको डोको ल्याएको कसको डोको फेरि मैले ह्याक्ला मतलब होइन कि कुरा ल्याएको यत्रो जिताङ कुरा ल्याएको छ रसनी मान्न यहाँ कुला कुरा चाहिँ त्यो है दाजु कान्छा दाजुका माग्नु भएको सुँगुर अनि म क्यास दिन्छु भनेर क्यास पनि दिनु भएन उ त सुयो उब्रेको आख्याराङ अनि चाहिने जति कहाँ लानु भयो नि त म त थिइनँ र 13,000 नि हो पैसा मैले बुझाइ ए गानी मिङ्का चाहिँ लग्नु म त लगेको नि 13,000 को पैसा मैले बुझेँ त्यतिको चाहिँ बुझाउनु 70 को बुझाएँ मैले 70,000 नि र त मेनिम चाहिँ कान्छा दाजुका भनाइ चाहिँ म लान्छु रक्का 7 गते अलिक फरक कुरा 6 गते कृष्णको दुनी गते 7 गते हो 6 गते हो नि आख्या बिटा 6 गते हो भन 6 गते कि 7 गते हो कृष्णको दुनी कम दिनु ए दाजु खोलम भन माछा दिनभरि यहाँ पाउन आएको छ यस्तो छ म बसिरहेको छु कहाँ खोलम भाइमा सुन्नु 6 गते हो आख्या बिटा वाला थियो ओ किन काम भइरा तर केटा राम्रै काम गरेछ अनि दाजु खातामा पैसा ल्याइदिएको छु भन्छ नि यहाँ सुन म जानु भएको छुइनँ अनि रुँदैकै थियो नि रुँदै जा केटा पैसा ल्याएर बिर्छ अनि म पछि गएँ कि अनि जान्छु मेरो यो मौसमी त पैसा ल्याएर त छैन पठाएको होइन नभएको फेरि मासाले यस्तो हारा छ ए बिचरा रम्नी फेरि छ एला दाजु मेरो पैसा चेक गरेको छ कि रुँदै पठाइ नि पऱ्यो फर्स्टमा आएर तिमीको दिएको नि पैसा यो मौसमी त लिमिट के यो ट्रान्सफर के छ पैसा काठबाट आउनु पर्ने कति आउनु पर्ने 10,000 पठाउनु पर्ने तपाईँको पैसा अब केटा चेक बाउन्स हुनु आँट्यो चेक बाउन्स हुनु आँट्यो ए दाजु हजुर आयौँ त भेट्नु मान्छेलाई ओ दिदी अनि अब के छ मेला गोरुको सिक्युरिटी हामीसँग पनि छ गोरुको सिक्युरिटी को झोला लिएर आउनु खराब दिनु बाटमा भन्नु पर्छ नि फलमा भन्नु हुँदैन दाजु गानी बाना गम ल एक किलो लाग्यो नि बास ल्याउने बिहेमा गयो त्यो कता हौ दाजु कुमार कहीँ ए फटा मान्छे हो कहाँ खुकुरी पैसा कहाँ दिनु लाग्छ म
यस्ता नभन्नु तिलाको लिनुपर्ने त्यही छ ह्यान्डसम देखिरहेको छ आज चाहिँ हजुर ह्यान्डसम देखिरहेको हेलो विष्णु खोइ त अनि अस्ति भिडियो बनाउने भनेको होइन तिमीले हाई भनिदेऊ न अब भलै नि कसरी तिमी अब भलै नि स्कुल नाम के अब यहाँ जाने ओलङ्का होइन यहाँ राखनी जाने प्रिन्टर जाने यार कति मिनेट लाग्छ नि राखनी भाइ एक ठाउँमा खुट्टीहरू दुखेर सब रेडी भएर जानु भाइ पर्यो खुवाइनी छ कहाँ पाउँछ भाइ हजुर बजुलाई औषधि पुर्याइराख्छु ए ल अनि त्यसपछि बडीलाई भेटेर आइहाल्छु है मेरो त माउलो फेरि ए ल ल बुढो माउलो हाम्रो बुढो माउलो मेरो पापाको है म घर आउँछु भने बस्नु ल तपाईँ लोतोप देखाउने त्यो लोतोपमा काम केही पनि छ त्यो मजुर त्यो अलिकति ट्याक्स छिरायो भने त्यो लोतोपले चाहिँ भने 3 अरब पैसा कमाउँछ त्यहाँ बालो त्यति छ हो त्यो ठुलो मान्छे र सानो मान्छे यहाँ बस्छ त ठुलो मान्छे भुइँमा ब्ल्याक त बसेको हो त्यो चाहिँ गर्छ नि त्यहाँ शक्ति छ मर्छ त्यो काम के हो त अलिकति सबै बढिनु पर्यो मलाई दाजु दिदी क्या मलाई सुनिका हेर्नु पर्छ खेतो मुकाको आमा बल्यो गानी कति खान्छ तिमीले पार्टनरसँग मैले भने कति दिएको जान्छु ए खाएको त्यसले ती मैले नखा भनेको छौ मैले सामान्य काम पनि गर्छु तँ नमिलेको मिलाइहाल्छु कट्ला भने अब तपाईँ मितारमा छ जहिले भाइ 54 सालदेखि भेट भएको खुट्टाहरू दुखेर तपाईँ खुट्टाहरू दुखिँदैन क्या बुझेँ अब लास्टको धेरै महेश र गेम खेल्न गएको थाहा पाउँदैन के प्रकारको मैले ठिक हुन्छ भनेपछि स्वाट अगाडि हिँड्ने नि ना कोही रिक्ति नि एमे जुसे गुलिले देखिन्छ ब्रेन निक्तिको ओर्नी अब त्यो ठाउँमा सजिलो ठाउँमा आयो अब लड्दाउनु भनेर मर्दाउनु भनेर अनि घरमा म होइन फ्रेस भयो अनि फोन गरेँ फेरि फोन खै दिनको नम्बर बाबुको मुखै नखेल्नु आमा बोला सली होइन स्मिता यो दिदी यो बेल्मी मलाई अफेर भयो नि त पुल कटाएपछि चाहिँ अब यिनीहरू मर्दैनन् भन्ने भयो ओ कहिले भाल भएर दिदीको पुरै बुझिनु त्यसो बुझ्दैन मेसे खोतर लाम्दै पछि ब्याङ्क देऊ त तपाईँले भनेको मैले आनु ए म त तिम्रो अब चाहिँ लड्ने त्यो प्रष्ट कुरा चाहिँ त्यो चाहिँ राम्रो कुरा हो क्या अनि जेलमी गर्दा मैले भन् त चामल म गर्छु म सबभन्दा हटाल चाहिँ मान्छे मैले देखेको चाहिँ के अरे ओरम orang boleh kupang ah. दिदी ले पुची मान्छे हो नि Putih. Eh, alfa. निना दिदी बुझि गए जानी दिनमा सनना दुनी लडुन भन्ने हो न भटा त दुस मिनि
देख्ने बे बामबाट पनि बारेमा ओरे खानु पर्यो खाइसकेको माइली दिदी घर जाने जाउँ माइली दाजु कहिले आउँछ तिमीको बाटो दाजुको पैसाले भन्नु ल तिमीको बाटो अलिक अगाडि छ कि आउँदाखेरि खाने मा परा मे चौले बे होय मेको रि अर्गानिक पडले ब्लले नि मा होइन एक फुट लाने चौरा छोडी आएर बसिरहेको हामी फेरि टेस्ट गर्नु नि त ओ जेली लु टेस्ट मेरो खाजा छैन मकै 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 खाजा खान्थेको कोले आसी पनि हो तातो दुधमा तातो दुध र ल्यासी अनि मेरो बडा पुरो पानी हालेको हाल न आली भएन मामा दुःख पाइयो छोडी अब ढुक्क बस्नु दुःख कुरा होइन अब छोडी आएको मजाले भने कहाँ ठाउँमा घुमाउने भन्नु दाजु न्यौ एकै फर्म गानिका भन्नु भएको रहेछ न्याउने खेतोम माइला ल्याउनै ल्याउनु भन्छ अनि ए बास रे होइन भरे पनि पर्दैन ल्याउनु फर्म ल्याउनु न कुरमिरी आमा चाहिँ भरेमा चाहिँ ल्याउनु न। गानी भर्नु कि होइन जहाँ पनि चाहिँ हाम्रो छोडी हो तर नाम चाहिँ निर्णय राई हो कि हडकल थाहा पनि नतौलाई पकाउनु लु होइन चौलाउनु ओ भलै भलै हजुर पुसै मेरो चलिमा कति किलो चलिमा चाहिँ मेरो फेरि त्यति मेरो होइन फेरि चलिमा चाहिँ नि न होम फोटोकपी दियो नि ओइ अरे दुई दिन भन्नु नेटलाई नहुने रहेछ दाजु फर्म नल्याऊ त नलेबो खाइबाट पऱ्यो ने भरेमा नि दाजु ए हडकल पनि जाप निर्णयको होइन गर्नु पर्यो ल्याइराख्नु भरेको छ नि म चाहिँ ठेट कुरा मात्रै बुझ्छु कि नसुझे भन्ने अरू कहाँको कुर्मी राम्रो कुरा बुझ्नु आउँछ कि धेरै काम लगाउँछ कि हरे बुढीले मलाई तेरो काम त्यही हो भन्छ कि तेरो काम त होइन अनि यसो यता उता उतै पुग्नु र पो गराएको त हो सिँगडे सोल्टी दिनकाम सबै ट्र्याक्टर नगर मिलाएर बोकाउँ कति दिन हो भनेको होइन यहाँ बुझ्नु 27 भनेछन् कति आएको दिन बोकाउने होइन दादा मिलाएर 9-10 कति दिन हो धेरै दिन हुँदैन 9-10 हजार बोक्छ नि भनेको होइन दिन होइन टाइम आएको दिन बोकाउने दिनभरि राख्दैन होला है एक दिन 2 दिन कति दिन बोकाउने पनि राख्दैन लाग्यो भने गोदिन हो दाजु एकै दिन 13,000 सोनिता दिन पनि 12,000 हो मेडो बचिया नसकाउने हो सकाइ गोदिनमा त सेलाइ पनि राम दुष्टमै छैन पुरा धेरै रोजगार धेरै चल्यो एकै दिन हो भने 13,000 गाडी बढ्नु रात बाँध्नु खाने एक महिना बोकाउनेमा 10,000 ल्याइदिन्छु एक महिना बोकाउनु 20 दिन भने 10,000 ल्याइदिन्छु फेरि हामी त फेरि म्यानेजमेन्ट गरेको मान्छे कि एकै दिन हो भने 13,000 हो हाम्रो युवराजका मान्छेलाई ननेका बोकाएको ढोडेनिर 10,000 छोडेर 8,000 ल्यायो देशीमा गुई नेगेले लाम झिकाउनु पर्छ कि देशको कुरा होइन देश अब कता गयो होइन त्यो ट्याके गर्ने मान्छे हो एक दिन बोकाउनु रेट आउनु पर्छ 2 दिन बोकाउनु रेट हुन्छ नि एक महिना ढुङ्गा बोकाउनुमा 10,000 ल्याइदिन्छु 8-9,000 ल्याइदिन्छु ढुङ्गा बोका 7,000 ल्याइदिन्छु दिनकाम एक महिना चाहिँ हुनु पर्यो काम पुरो काम हो लोकल चामल हो यो लोकल यसको खाना मिठो हुन्छ है तिमीले बुझ्यौ होला हौ त्यसले बुझिन मलाई सोच्दैछु हाम्रो मिलिन्छ र मकै खर्नु पर्यो एकै दिन भने गाडी खाजा नबनाइ भयो एक महिना बोकाउने 7,000 10,000 तिमी त खाने बानी मेरो दाजु मे कति काम अराइहाले अराइ गरिदिनु ल मे कति यहाँ बस तिमीहरूको भुको भुको काम गर्ने मौका होइन हो उमेर चाहिँ हुनु त्यो काम पैसा खप्दैन पर्ने कि हो गाडी घरमा असिम हजुर असिम हामी माथि बसेर गम्बोले टप्प बसेर खाने मान्छे हो अब फेरि त हो नि दाजु तर
त्यहाँ मेरो बहिनी छ है भन्छ कसिन्छ बोलाको के न्यारे देल्छु के न्यारे एकदमै राम्रो म त खोजेर नेटमा खोजेर ल 1000 रुपैयाँ मेरो बल बनाइदिए कि त्यो राम्रो मासु छ घरमा केही खान जाउँ हुन्छ पुसे घर चाहिँ या झर्छौँ पुसे घर चाहिँ कति टाइम हो दिउँसोतिर झर्छौँ नि पुसे छैन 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 मेरो बुढी त टाउन ल्याएपछि म चाहिँ बुझेँ खालि निम त नगरेको सबै गर्छु ड्राइभर लाउने के ड्राइभर मैले बुहारी फेरि आउनु चाहिँ कलामा म चाहिँ बोले नि त छैन इफे के भन्छ आगो गएको होइन मलाई आगो छ म ठ्याक्क आगि हिमालले के मैले निन्दा गरेर निम्ति जाइन्छ मेरोमा सबै काम चन्देको आगो अनि निम त मेरो गोमा मेरो त घरैपछि गर्नुपर्छ नजाने अरे भएन म चाहिँ फेरि दिमाग मेरो राम्रो छ नि त 24